बिटिया आज मैले आफै बनाकी पिउनुस् त कस्तो छ ए त्यो हैन कालो तिले तपाईलाई बिगार गर्छ के यो त वहाँकै लागि ए हजुर हाँ किन यो केटी हाम्रो आफ्नै जस्तै लाग्छ त्यही त हेलो कति मिनट लाग्छ पाँच मिनट यहाँ चिया सिलाइसक्यो है खाएर जानुस् खाना खाएर जा भने मान्दैन अफिसमा धेरै काम गर्नु पर्ने मान्छे फास्टिङ गरेर हुन्छ भने ल जे गरे नि गरोस् केही फलफुल खाएर गए त हुन्थ्यो नि होइन र हजुर जे सुकै गरोस् भने मान्ने भए पो हुन्छ व्रतको दिनमा फलफुल त खानुपर्छ नि हुन्न हुन्न आमाले गाली गर्नुहुन्छ ए नपखाली गर्ने ए सरी म घाममा सुकाइदिन्छु यो म स्याउ काट्छु खाएर जानुहोस् है हस् खानै पर्यो नि ल यो एउटा म खान्छु बाँकी सबै तिमी खाऊ है हुन्न खोकी लाग्छ मम्मी म अफिस गएँ ड्याडीलाई उतै हस्पिटलमै भेट्छु अनि तिमी रेडी भएर बस्नु फोन गर्छु विद्यालय भेट्न जानुपर्छ है कति राम्रो त्यही त भने पहिला त झन् कस्तो बाक्लो लामो थियो क्या अहिले त बुढी भएर हो कि झरेर खत्तमै भइसक्यो होइन यो के यो ए मेहेन्दी राम्रो छ एकदम राम्रो देखेको छ ए यो मेहेन्दी मैले कहाँ आफू राम्री हुन लगाएकी हो र भइगयो तिम्रो बुझ्ने बेला भएको छैन जब बेला हुन्छ आफै बुझ्यो गौरी हो ठ्याक्कै पो चिन्नु भयो त अनि के छ गौरी कोदोको हलुवा खानु है हुन्छ मैले आफै बनाएकी आमा र बाला पनि मिठो लाग्यो रे तिमी नै यति मिठी रहेछ अनि तिमीले बनाएको किन मिठो नहुनु नि अनि कोसँग आएकी नि तपाईँकै मान्छेसँग बाहिर आमासँगै हुनुहुन्छ किन पिर लिनुहुन्छ मैले ड्याडीसँग कुरा गरेको चार पाँच दिनमा टाका काट्छ अरे अनि पन्ध्र बिस दिनमा त घर लानै मिल्छ अरे साह्रै दुःख पाउन लेखा रहेछ बाबु त्यसले उसका लागि मैले के गरेँ के गरिनँ तर पनि खै अब यस्तो कुराहरू छोड्नुहोस् अब हजुरले उसको बारेमा टेन्सन लिनुदिनहरू गए डिस्चार्ज हुन दिनुहोस् सिधै घर लिएर जान्छु साँच्चै तपाईँलाई त अफिसै जान नदिने अरे घर लैजाने अरे
तपाईको काम सबै मलाई जिम्मा दिने भनेको छ। अनि अरु के कुरा हुन्छ? खै अरु त केही नै हुन्न। भयो पनि सुटुक्क मलाई भन है। हस फेरि कुरालाई चाहिँ भन्न पाउनु हुन्न नि। थ्याङ्क यू गौरी, तिमीलाई धन्यवाद मेरो काम जिम्मा लिएकोमा। हेर्दै जानु न अरू के जिम्मा लिन्छु म। अरू थप भयो पुग्यो। कुरा सक्यो त तपाईँको, जाने होइन अब। मैले मम्मीसँग सबै कुरा गरिसकेँ, अब तिमी चाँडै निको हस्। अहिले जान्छु यो नमुनालाई सपिङ गर्नु है। टेक केयर। भइगयो भइगयो हिँड्नु न, आमाले छिटो आउनु भन्नुभएको छ। उहाँ हस बाई। विद्या अगाडि बस्ने होइन? नै अघि कस्तो रिङ्गट लायो, पछाडि नै बस्छु। अगाडि बस्दै राम्रो हुन्थ्यो कि, टाउको घुमाउँछ कि। ड्राइभर ल तिमी यहाँ बस्दै गर, म गाडी राखेर आउँछु है। आउनुहोस् आमा। आऊ तिमी। हजुर के हो? ए यता पनि भेटिन थाल्यो? बाउ आमा नभएपछि छोरा छोरी त बिग्रिने नै भयो नि। ऐ कोसँग आकी नि? आफ्नै सँग आइस कि डोराएर हिँड्न थालिस? मम विथ दिस हँ उहाँ को हो? कस्तो पर्छ, के पर्छ म देख्दिनँ। जे भए पनि गौरी तपाईँकी भदैनी हो, एउटा राम्रो केटा खोजिदिनुहोस् न। सक्दिन म, तिम्रो छोरीको चाला देखेकी छौ? बिहे गर्ने उमेर भएको मान्छेले त्यस्तो गर्छ? यहाँ आमा बिरामी भएर म नलागेकी छ, औषधि किन्न गएकी मान्छे बुढाहरूसँग खेलेर बसे बा। होइन मेरो आफ्नै छोरीलाई त मैले केटा खोज्न सकेकी छैन, अब त्यो पागल जस्तो केटीलाई मैले कहाँ केटा खोज्न जाउँ भने? ल हेर हेर, यस्तो बरा लिएर हिँड्नेलाई कसो केटा खोजिन? यसलाई मैले केटा खोजिदिएको भए सबै मेरो टाउकोमा आउँथ्यो, धन्न जोगी छु बा। ओइ के टल्ल परे हेरे किनी? मेरो ज्वाइँ ज्वाइँ साहब, तपाईँ त्यो त्रिकोण कम्पनीको को रे यसलाई भनिदिनुहोस् त। म्यानेजर जस्तै जस्तै हो। देखिस मेरी छोरीलाई त दिनभरि लडेर खान पुग्छ, तेरो त भाग्यमा लिएर आएको भे पो। ज्वाइँ साहब मैले यसलाई केटा खोजेर कसो फसिन? यस्तो बराल लिएर हिँड्ने केटीलाई मैले केटा खोजेर बिहा गरेर दिएको भएदेखि मेरो त नाकै जानिरहेछ नि, धन्न जोग्य छु। के भयो को फेरि गौरी जाऊ। ओइ वहाँ चाहिँ को नि? वहाँ बतास कम्पनीको मालिक। बतास कम्पनी मालिक? यो समाज न ओ मालिक लौ न, ओ मालिक तपाईँलाई म खोज्दै थिएँ, ढुङ्गाको त देउ त मिलो मालिक। ए मालिक लौ न, मलाई जस्तो काम दिए पनि हुन्छ तपाईँको अफिसमा? 8-8 महिना भयो अफिसमा जाहिर गएको, पैसा दिँदैनन्। म तपाईँको भुइँ पिस्न पनि तयार छु, म तपाईँको झोला बोकेर पनि तयार छु। लौ न मालिक, स्टप इट, स्टप इट। तिमीले चिनेको मान्छे हो? वहाँ मेरी फुपू। ओके गौरीको चिन्जानको हुनुहुँदो रहेछ, उसैसँग कुरा गर्नुहोस्। आउ गौरी बहिनी, लौ है बहिनी, जायोस्।